छिमेकी लघु वित्त वित्तीय संस्था लिमिटेडले अचार बनाउने तालिम दिएको छ। देवचुली नगरपालिका वडा नम्बर 13 दलदल स्थित देवचुली उद्योग वाणिज्य संघको भवनमा उक्त तालिम निशुल्क प्रदान गरेको हो। यही मिति 2080 साल माघ 8 गतेदेखि 10 गतेसम्म चल्ने उक्त तालिममा वित्तीय संस्थाका 42 जना सदस्य महिलाहरूको सहभागिता भएको हो। अमला, लप्सी, टिमुर र मासुको अचार बनाउने तालिम निशुल्क दिएको वित्तीय संस्थाका शाखा प्रबन्धक रामहरि अधिकारीले जनाएका हुन्। तालिमका केही झलक र प्रशिक्षक वसुन्धरा र सहभागी निकै उत्साहित देखिएको र उहाँसँगको सानो कुराकानीलाई पनि जोडेका छौँ। हेरौँ है त। आज अमलाको पहिलो दिन आज अमलाको अचार बनाइयो। यसमा तेल 15 केजी अमलालाई 1.5 लिटर तेल, त्यसपछि हामीले चाहिँ यसमा चाहिँ मेथी राख्छौँ, अनि ज्वानो, मिठा सुप, अनि त्यसपछि तपाईँको जिरा, धनियाँ अनि खोर्सानी राख्यो। अनि त्यसपछि हामीले यो अमला राखेर बनाइन्छ। त्यसपछि हामीले चाहिँ चिनी राखे नि भयो, अनि त्यसपछि बेली राखे नि भयो, अनि नुनहरू आफ्नो नुन पिरो आफ्नो स्वाद अनुसार राख्ने। पाकेपछि यस्तो हुन्छ। यो चाहिँ आज हामीले चाहिँ अमलाको मुरा बनाउँदैछौँ, यसको रसभरी पनि भन्छ। म मिना ढकाल, देवचुली 14 लगायत हामी यहाँ सम्पूर्ण छिमेक तालिम दिएको छिमेकीले दिएको तालिममा सबै दिदीबहिनी आज 35-40 जनाले अमलाको अब विभिन्न प्रकारको अचारहरू बनाउने चाहिँ हामीले तालिम लिएका छौँ। त्यसमा आज हाम्रो सुरुको दिनमा बनेको छ अमलाको मुरब्बा भन्नेबाट। अब यो तालिम लिँदाखेरि हामी दिदीबहिनीहरूलाई पनि धेरै उपयोगी हुने भएको भएर भोलि बिहान हामीले 2-4 पैसा अरूको भनौँ न आफ्नै श्रीमानसँग पनि हात फैलाउन नपर्ने तरिकाले उद्यमी बनाऊ भनेर यो लघु वित्तले दिएको सिप मात्र नभइकन हामीले केही गर्छौँ भोलि बिहान भनेर यो तालिम लिँदैछौँ। यसमा अब कति दिदीबहिनीले गर्न सकिन्छ, कतिले सक्नुहुन्न, त्यसमा पनि केही छैन। 10-12 जना 15 जनाले सिक्यौँ भने पनि त्यो 15 जनाले अरू 15 जनालाई सिकाउनुहुन्छ, जस बढ्दै जान्छ होइन। भोलि बिहान हामी उद्यमी बन्यौँ भने हामीले जे पनि गर्न सक्छ। हाम्रो नानी बाबुको लागि थोरै कापी कलमको लागि नि हात फैलाउनु पर्दैन, हामी नै हाट बजार जानको लागि एउटा केही किन्नको लागि नि श्रीमान, जे गर्दा नि श्रीमान भन्नुपर्ने अवस्था आउँदैन भनेर नै यो तालिम लिएका छौँ। केही नभए पनि लास्टमा केही गर्न नसक्ने दिदीबहिनीले पनि आफ्नै घरको लागि अचार बनाएर खान सक्नुभयो भने कतिले त त्यही अचार पनि बनाउन नजान्नु भएको पनि त होला, सबै जान्ने पनि त हुँदैन होइन। अब त्यो तालिम पनि उहाँले पाउनु नि भयो। अनि भोलि बिहान यही अचार हामीले अब मामा घर पुर्याउन सकियो, माइती पुर्याउन सकियो, बिहेहरूको लागि पनि हामीले चलायौँ भने यो अचार भोलि बिहान होइन ऊ भएर जानेछ, अब धेरै नै प्रख्यात भएर जानेछ भन्ने आशाका सहित हामी यो तालिम लिँदैछौँ। अब ती आज सुरुको दिनमा मात्रै यति सिक्दैछौँ, अरू माछाको अचार पनि अब सिक्न बाँकी नै छ। हस्, नमस्कार।